हेलो एन्ड वेलकम एभ्रीवान, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म के कारणवश यता नाम्चीबाट आउँदै थिएँ, यता नाम्चीबाट आउँदै थिएँ, म जाँदै थिएँ रम्फूतिर। चट्टै बाटोको साइडमा मेरो आँखा पऱ्यो झोल मोमोजमा। यहाँनिर हो, यहाँनिर लेखेर चाहिँ ह्याभ अ गुड डे, टेक अ रेस्ट, वी सर्भ यु द बेस्ट स्पेसल झोल मोमोज अरे। अब झोल मोमो कस्तो पाउँछ भनेर चाहिँ म सर्टैसँगले, हामी यहाँ दुईजना, उहाँ पनि छन् मसँग, आज यहाँनिर पस्यो, हामीले झोल मोमो अर्डर गरिरहेको छ। झोल मोमोसँग के खानुमा कोक खाइ, मैले कोक खान्थ्यो नि, के खाने रेडबुल त हामी खाता है, अरू कुनै कोल्ड ड्रिङ्क छैन। ल ठिकै छ नि त, यहाँको मेन्युजहरू यस्तो रहेछ नि त, मिल्क कफी, ब्ल्याक कफी, कोल्ड कफी, के स्न्याक्सहरूको रहेछ होइन। तर मेरो आँखा चाहिँ सिधै गएको झोल मोमोजमा, तपाईँहरूलाई थाहा पनि छ मेरो च्यानलमा पहिलादेखि हामी घरमा पनि मोमो पकाएर खाएर के गरिरहन्छौँ है। सो डाइरेक्टली आएर हामी झोल मोमो अर्डर गऱ्यौँ उमा र मैले, एक एक कुरा आयो पनि हाम्रो अब झोल मोमो फ्राई गरेर तपाईँहरूलाई भन्दैछु म कस्तो रहेछ ल। मोमो त पानी टाटो होला छुट्टो नि हुन्छ हुन्छ, हामी एउटा अर्डर गरेको कसरी छ मा, कस्तो रहेछ, मिठो रहेछ, हेर्दै झोल त उखा पानी आयो नि मेरो, थाकिहाल्छु ल। आम्बो दामी रहेछ, साँच्चै भन्नै पर्दाखेरि चाहिँ नि हो त कस्तो हाउडे थियो है, हामीले घरमा पनि झोल मोमो बनाएर ट्राई गरेको हो, घरको त घरको भइहाल्थ्यो, कुरै नगर्नु होइन। मैले सिक्किममा एक दुईवटा जग्गाको झोल मोमो ट्राई गरिसकेको हो, अहिलेसम्मको यो बेस्ट हो। यो नालाङ भन्ने जग्गा रहेछ, नामथाङ बजारदेखि तल, यहाँ सानो क्यान्टिन रहेछ एकजना के, मतलब एउटा सुपर मिठो झोल मोमो। तपाईँहरू पनि यो बाटो हिँड्नु हुँदैछ र झोल मोमो मनपर्छ पर्छ भने चाहिँ खास जग्गा रहेछ, खास राखिहाल्नु पऱ्यो। मलाई यसको रसै मन पऱ्यो, यसको यो जुन चाहिँ रस छ नि, यो चाहिँ भटमास बदमहरू होला, यसो चाख्दाखेरि दामी है उमा, वर्थ इट प्रसन्न त हुँ, ला बिरालो पो उठ्दैन पावर बढाइदिएको पिरो हालेर। म चाहिँ नि बाटोमा कुद्दा कुद्दै गरेँ गाडी, छोटै सडन्नै साइड गरेर चाहिँ नि देखेँ नि, मैले झोल मोमो देखेँ नि त, अब मोमोमा चाहिँ आँखा कति जाँदैछ मेरो, अलिक पिरो बढाएर खाएको क्या उमाले, बेसी पिरो खान्छ क्या, कम्ती पिरो खान्छ तर मिठो है, कम्ती खान्छु तिनवटा खान्छु, त्यहाँको चाहिँ मोमो अन्त म खाइदिइहाल्छु नि है। समीर भाइले अस्ति मलाई क्वेसन गर्दैछ नि साथी, सर कतिवटा मोमो खानुहुन्छ एकपल्ट भनेर होइन, त्यसको आन्सर चाहिँ तिमीले सुनिहाल्यो होला, उसले छोडेको तिनवटा मै खाइदिन्छु है, सोचिहाल न कस्तो होला, अब झोल चाहिँ दामी है, अझै यो भोक लागेको बेलामा परेन होइन, त्यति मैले सुट गर्दै नि झोलै दामी है, एउटा यहाँ कुकुर पनि रहेछ दामी खालको, ए घर त तपाईँकै हो, ए भाइ तपाईँ छोडेर गएको हो बहिनी, बहिनी
कति राम्रो तिमी ल ल ल चाना खाइसकेँ मैले हो अब रसको पालो आएँ अन्तिममा है कोबाट जाने थियो रस यहाँनिर आएर बिसाउँछु मोमो खान्छु र केही प्लानै थिएन तर सडन्ली आएर रोक्यो तर एकदम बेस्ट अफ द बेस्ट झोल मोमो खाएँ यहाँनिर यहाँ मान्छेले रिभ्यू पनि दिएको रहेछ कि यहाँनिर यस्तो इनोभेटिभ पाराले रहेछ हामीले चाहिँ यहाँनिर आजको सबैभन्दा बेस्ट मतलब अहिलेसम्म सिक्किममा भएको सबैभन्दा बेस्ट झोल मोमो खायो यो जग्गामा नालाङ भन्ने जग्गा नामथाङबाट तपाईँ यता रम्फूपट्टि झर्नु हुँदैछ भने भेट्नुहुन्छ त्यही त अनर सानो बहिनीले के दाइम बनाएको यताबाट आएको थिएँ म नामथाङबाट जानुपर्ने थियो मलाई यता थियो तर मलाई बिचमा रोक्यो यहाँ झोल मोमोले बेस्ट र एउटा यहाँनिर बेस्ट पार्ट यहाँनिर एउटा छ दामी फ्रेन्डली खालको कुकुर रहेछ एकदम हाम्रो लुसी लुसी मुसी आमाइ हामीले खाजा खाइसक्यौँ तर भिडियोको अन्त भएको छैन तपाईँको लागि एउटा डरलाग्दो सरप्राइज छ यो गाडीमा हालिरहेको छु मैले डाइरेक्ट घरमा पुगेर देखाउँछु त्यो चाहिँ के होला अब एनी गेसेस जोरथाङबाट तर साँच्चै हामीले नि सिक्किममा अहिलेसम्म खाएको झोल मोमोमा बेस्ट थियो ओके ओके म यो बाटो हिँडि त बस्छु ल अब तपाईँहरूको लागि मैले अघि भनिहालेँ गाडीमा एउटा खतरनाक सरप्राइज छ उमा दैलो बिस्तारै लगाऊ है